यो रेडियो नेपाल हो। अब अस्ट्रिया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। हिमालको संरक्षण गर्नु विश्वको साझा दायित्व भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जलवायु संरक्षण बापत नेपालले अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्ने 50 करोड़ रूपियाँ मुस्ताङ जिल्लालाई दिने घोषणा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई प्रदेशसभाको 2/3 भन्दा बढ़ीको विश्वासको मत। नेपाल विद्युत प्राधिकरणद्वारा 4 महिनाको अवधिमा करिब 12 अर्ब रूपियाँको विद्युत भार निर्यात। चाडपर्वमा यातायात व्यवस्थालाई थप व्यवस्थित, सुरक्षित र प्रभावकारी बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई दिगो विकास तथा सुशासन समितिको निर्देशन। र सर्वसाधारणको मृत्यु हुन नदिन अमेरिकाले इजरायलसँग मिलेर काम गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। इजरायलले इजिप्ट हुँदै गाजामा सहायता प्रवेश गर्न दिने। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमालको संरक्षण गर्नु नेपालको मात्र जिम्मेवारी नभएर विश्वको साझा दायित्व भएको बताउनु भएको छ। मुस्ताङको जोमसोममा राष्ट्रिय प्रकृति संरक्षण कोष र अन्नपूर्ण संरक्षण क्षेत्रद्वारा हिजो आयोजित जलवायु संवाद कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले हिमालको संरक्षण नभए विकसित मुलुकहरू समेत सुरक्षित नरहने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय नेपालले जलवायु परिवर्तनको गम्भीर समस्या भोगिरहेको र हिमाली क्षेत्रमा त्यसको प्रभाव देखिएको विषय संयुक्त राष्ट्रसंघको महासभा र रोममा आयोजित विश्व खाद्य सम्मेलनमा गम्भीर रूपमा उठाएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले मुस्ताङको स्याउ लगायत उत्पादन, मुक्तिनाथ लगायत धार्मिक एवं सांस्कृतिक पर्यटन केन्द्रहरू, कोरोला नाकाको विशेष रणनीतिक महत्व जस्ता कारण मुस्ताङ बहुआयामिक विशेषता बोकेको जिल्ला भएको भन्दै मुस्ताङको जलवायु संरक्षण सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले कार्यक्रममा जलवायु संरक्षण बापत नेपालले अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्ने 50 करोड़ रूपियाँ मुस्ताङ जिल्लामा पठाउने घोषणा समेत गर्नुभयो। अन्तर्राष्ट्रिय संस्थाबाट झण्डै 50 करोड़ चाहिँ सहयोग नेपाललाई प्राप्त हुँदैछ। त्यो 50 करोड़ मुस्ताङलाई नै हामी दिँदैछौं। यसबाट तपाईहरुले बुझ्न सक्नुहुन्छ नेपाल सरकारले मुस्ताङ जिल्ला र यसको ऐतिहासिकता, यसको भौगोलिक विशिष्टता, यहाँको संस्कृति, यहाँको परम्परा, यहाँको उत्पादन प्रति सरकार निकै नै संवेदनशील छ। हिजै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुस्ताङले आयोजना गरेको कार्यकर्ता भेलामा चीनको सीमानामा रहेका व्यापारिक नाका नियमित सञ्चालन हुने बताउनुभयो। प्रधानमन्त्री दाहालले कार्यक्रम अघि कोराला नाका, लोमाथाङ, मुक्तिनाथ र गत साउनको बाढ़ीले क्षति पुगेको कागबेनीको निरीक्षण गर्नुभयो। कोराला नाका जोड्ने कालीगण्डकी कोरिडोर सड़क स्तरोन्नतिलाई पूर्णता दिन सरकारले प्राथमिकता दिएको पनि उहाँले बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नु भएको छ। हिजो भएको मतदानमा उहाँले 2/3 भन्दा बढ़ी मत पाउनु भएको हो। मत विभाजनको आधारमा मुख्यमन्त्री कार्कीको पक्षमा 86 र विपक्षमा राप्रपाको 5 मत परेको थियो। मुख्यमन्त्री कार्कीको पक्षमा नेपाली कांग्रेसका 29, नेकपा एमालेका 39, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 जना र जसपाका 1 सहित 86 जनाले विश्वासको मत दिएको उपसभामुख सृजना दनुवारले घोषणा गर्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशलाई प्रतिगमनको दिशामा लैजान खोज्ने कुनै कार्य स्वीकार्य नहुने बताउनु भएको छ। नेकपा एकीकृत समाजवादी जिल्ला कमिटी भक्तपुरले हिजो आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा अध्यक्ष नेपालले कसैलाई जनताको साथ छ भन्ने लाग्छ भने पार्टी खोलेर वा पुरानै पार्टीबाट चुनाव लडेर देखाउन चुनौती दिनुभयो। अध्यक्ष नेपालले संविधानलाई मास्न खोज्ने, प्रतिगमनको दिशामा लैजान खोज्ने र पुरानै अवस्थामा देशलाई फर्काउन खोज्ने तत्वप्रति सबै होशियार हुनुपर्ने बताउनुभयो। 3 महिनादेखि अवरूद्ध गोर्खाको बारपाक लाप्राक सड़क खण्ड सञ्चालनमा आएको छ। बर्खाका बेला ठाउँ ठाउँमा खसेका ठूला ठूला पहिरोले गएको बर्खाका बेला ठाउँ ठाउँमा खसेका ठूला ठूला पहिरोले गएको असार पहिलो सातादेखि अवरूद्ध भएको सड़क खण्ड मंगलबारदेखि सञ्चालनमा आएको सड़क पूर्वाधार विकास कार्यालय गोर्खाका प्रमुख गणेश सुवेदीले जानकारी दिनुभयो। सभामुख देवराज घिमिरेले ज्येष्ठ नागरिकको मर्यादित र सम्मानजनक जीवनका लागि व्यवस्था गरिएका कानूनको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। 33औं अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसका अवसरमा समाज कल्याण परिषद र राष्ट्रिय ज्येष्ठ नागरिक कोषको आयोजनामा शताब्दी व्यक्तित्व सम्मान तथा शताब्दी व्यक्तित्व पुस्तक विमोचन कार्यक्रममा उहाँले ज्येष्ठ नागरिकलाई सम्मानसँगै संरक्षण गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा सभामुख घिमिरेले शताब्दी व्यक्तित्व मानव अधिकारवादी डाक्टर गौरी शंकर लाल दास, टंक बहादुर थापा, दोस्रो विश्वयुद्ध लडेका चन्द्रबहादुर सुनवार, इन्द्रमाया पौडेल, कृष्ण थकु वाछा र सानुमान साक्यलाई सम्मान गर्नुभएको थियो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई जहाज खरिद बापत लिएको ऋण भुक्तानी गरेको छ। निगमले अन्तर्राष्ट्रिय उडानको लागि खरिद गरेका 2 न्यारो बडी र 2 वाइड बडी जहाजको लागि दुवै कोषबाट लिएको ऋण दायित्व मध्ये 2 न्यारो बडी जहाजको 2080 असोज महिनाको किस्ता बापत पूरा र 2 वाइड बडी जहाजको आंशिक गरी 53 करोड़ 9,55,281 रकम भुक्तानी गरेको विज्ञप्ति मार्फत जनाएको हो। नेकपा एमाले गाँजास्थित अल अहरी अरब अस्पतालमा भएको आक्रमणमा परिउपचार गराइरहेका बिरामी, चिकित्सक तथा स्वास्थ्यकर्मी, बिरामीका कुरुवा आफन्त र अस्पताल परिसरमा शरण लिइरहेका नागरिक मारिएका घटनाको निन्दा गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले विज्ञप्ति जारी गरी रकेट आक्रमणबाट ठूलो विस्फोट सहित सिंगो अस्पताल भवन नष्ट हुनुका साथै बालबालिका सहित सयौं हताहत भएको विषय जति निन्दा गरे पनि कमी नहुने उल्लेख गर्नुभएको हो। अध्यक्ष ओलीले घटनामा उद्धार तथा आपतकालीन सहयोगका लागि गाजापट्टीमा मानवीय सहायता प्रदायक निकायलाई आवागमनका लागि अनुमति दिनुपर्छ भन्ने मान्यता आफ्नो पार्टीको रहेको पनि स्पष्ट गर्नु भएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं। उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.003% वार्षिक ब्याज दर। मुद्दती खातामा 12.003% वार्षिक ब्याज दर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। हिमालयन बैंक लिमिटेड। अब बाँकी समाचार। आज नवरात्रको 5औं दिन स्कन्द माता देवीको पूजा आराधना गरिँदैछ। आजको दिन हिन्दू धर्मावलम्बीहरू नजिकैका देवी शक्तिपीठहरूमा गई श्रद्धा भक्तिपूर्वक स्कन्द माता देवीको पूजा अर्चना गर्ने गर्दछन्। स्कन्द माता देवीको उपासना एवं आराधना गर्नाले सबै प्रकारको इच्छा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। घट स्थापनाका दिनदेखि दशमीका दिनसम्म सनातन वैदिक हिन्दू परम्परा अनुसार घरको पूजा कोठा दशैं घरमा भक्तिपूर्वक पूजा आजा तथा दुर्गा सप्तशती चण्डी पाठ गर्ने प्रचलन रहिआएको छ। रोजगारीको क्रममा भारत गएका नेपालीहरू दशैं मनाउन घर फर्किन थालेका छन्। भारतसँग सीमा जोडिएका नाकाहरूबाट घर फर्किने नेपालीहरूको भीड़ बढ़न थालेको छ। नेपालगंजको जमुनाहा नाका भएर असोजको मध्यदेखि घर फर्किने क्रम शुरू भएको छ। दैनिक सयौं नेपालीहरू स्वदेश फर्किरहेका छन्। नेपालगंजबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट। अहिले त ढाक्न हुँदैन भने
पहिल्यै टिकट काटे। नेपालगञ्जको बस पार्क क्षेत्रमा यति बेला घर जाने यात्रुहरूको ठेलमठेल भीड़ छ। रोजगारीका लागि भारत गएका नेपालीहरू ठूलो संख्यामा दशैं मनाउन घर फर्किँदा भीड़भाड़ बाक्लो भएको हो। बिहानैदेखि अबेर साँझसम्म सीमा नाका जमुनामा घर फर्किने नेपालीहरूको लर्को लाग्छ। दशैं मनाउन घर आउँदै गर्दा उनीहरूमा बेग्लै खुशी देखिन्छ। अहिले म इन्डियामा जब गर्छु, अब दशैं मान्न पाउँदा त रमाइलै छ। वर्षेनी दशैं तिहार र नयाँ वर्षको बेला भारतका विभिन्न शहरहरूमा कामका लागि गएका नेपालीहरू घर फर्किने गरेका छन्। परदेशिनु बाध्यता भएको बताउने उनीहरू चाडबाडका बेला घर फर्किन पाउँदा बेग्लै आनन्द अनुभूति हुने बताउँछन्। सिमलाबाट फर्किनु भएका रुकुम पश्चिम चौरझारीका राजकुमार विक र मुगु राराका सुरबहादुर बडुवाल भारततिर त्यस्तै कमाउनको लागि गएको थियो। 2-4 महिना काम गरेर घर फर्किन लाग्यो। भारत जानु पर्ने, अब के गर्नु, अब गरिब मान्छे 2-4 हजार नकमाएर हुँदैन। दशैं मुखती आएको हुँदा अब यो घर दशैंको लागि घर फर्केर हामी रुपटी पुगे। जमुना प्रहरी चौकीका अनुसार हिजो आज दैनिक 2000 बढी नेपालीहरू जमुना नाका भएर फर्किने गरेका छन्। भारतबाट रातभरको यात्रा गरेर बिहान पख नेपाल फर्कनेको संख्या बढ़ी छ। उनीहरूको सहजताका लागि यात्रु सहायता कक्ष पनि राखिएको छ। जमुना प्रहरी चौकी इन्चार्ज मिन बहादुर बिष्ट 2025 फेब्रुअरीमा हाम्रो नेपाली दाजुभाइहरू भारतबाट नेपाल फर्किन्छन् र उहाँहरूलाई कुनै किसिमको त्यस्तो कठिनाई नहोस् र उहाँहरूलाई सहजता गर्नुको लागि हामीले यताबाट प्लस भारतीय सुरक्षा निकायसँग पनि हामीले समन्वय गरेर उहाँहरूलाई रातिको समयमा पनि 12-1 बजे पनि उहाँहरूलाई उताबाट नेपालमा सकुशल चाहिँ ल्याइराखेका छौँ। भारतका विभिन्न शहरहरूमा हाल 30 लाख भन्दा बढ़ी नेपालीहरू कामदारका रूपमा रहेको अनुमान छ। पश्चिम क्षेत्रका पहाड़ी इलाकाका अधिकांश मानिसहरू मौसमी रोजगारीका लागि भारत जाने गरेका छन्। दशैं तिहार मनाएपछि उनीहरू फेरि भारत पस्नुपर्ने बाध्यता छ। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। नेपालीहरूको महान पर्व दशैं शुरू भएसँगै बजारमा खसी, बोका र च्याङ्ग्रा किन्ने ग्राहकहरूको भीड़ बढ़ेको छ। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खसी, बोका तथा भेड़ा च्याङ्ग्राको बिक्री वितरण शुरू गरेपछि कम्पनीको डिपोमा ग्राहकहरूको भीड़ बढ़ेको हो। संवाददाता सरिता खनालको यो रिपोर्ट। दशैं शुरू भएसँगै नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको केन्द्रीय कार्यालय थापाथलीमा खसी, बोका तथा च्याङ्ग्रा किन्ने ग्राहकको भीड़ बढ़ेको छ। कम्पनीले असोज 30 गते मंगलबारदेखि खसी, बोका बिक्री गर्न शुरू गरेको हो। बाहिरको तुलनामा कम्पनीले बेच्ने खसी, बोका तथा च्याङ्ग्राको मूल्य सस्तो हुने भएकाले र चाहे जति एकै स्थानबाट पाइने भएकाले पनि उपभोक्ताको आकर्षण बढ़ेको हो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट खसी, बोका तथा च्याङ्ग्रा खरिद गर्न आएका उपभोक्ताहरू कम्पेरिटिभली बाहिरको तुलनामा धेरै नै सस्तो हो, राम्रो छ। नर्मल्ली अब हामीले पसलहरूमा किन्दाखेरि चाहिँ अब 1200 पर्न आउँछ भनेपछि अब यहाँ किन्दाखेरि 670 भनेपछि लगभग 30-40% सस्तै हो भनौँ। दशैं आयो, खसी, बोका चाहियो, त्यही भएर हामी साथी मिलेर 8वटा ठिकै छ भनौँ। अब बाहिर तुलना हेरी अब यहाँ सस्तै छ। हामीलाई एकैचोटि धेरै चाहिन्छ, यहाँ धेरै हुन्छ, छानी लान पाइन्छ, त्यही भएर पनि यहाँको च्याङ्ग्रा यो लगभग 45 केजी, यसको 1250। अब बाहिरको तुलनामा अलिक सस्तै हो। अब कसैको सोचाइ अब च्याङ्ग्रा खाने हुन्छ, कसैको खसी खाने हुन्छ, कसैको बोका खाने हुन्छ, त्यही हो। कम्पनीले जिउँदो खसी, बोका प्रति किलो 670 रुपैयाँ र च्याङ्ग्रा प्रति किलो 1250 रुपैयाँमा बिक्री वितरण गरिरहेको छ। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड बागमती प्रादेशिक प्रमुख ज्ञानु थापाले ग्राहकको माग अनुसार खसी, बोकाको संख्या बढ़ाउँदै लैजाने बताउनुभयो। उहाँले मकवानपुर तथा दाङ जिल्लाबाट खसी, बोका र रसुवाबाट च्याङ्ग्रा ल्याइएको जानकारी दिनुभयो। प्रादेशिक प्रमुख थापाले हालसम्म 1609वटा खसी, बोका र च्याङ्ग्रा ल्याइसकिएको 213वटा खसी, बोका र च्याङ्ग्रा आउने क्रममा रहेको बताउँदै यस वर्ष 2000 खसी, बोका र 1000 च्याङ्ग्रा बिक्री वितरण गरिने कम्पनीको लक्ष्य रहेको बताउनुभयो। आजको दिनसम्म हामीसँग 1609 गोटा चाहिँ च्याङ्ग्रा र खसी, बोका प्राप्त भइसकेको छ। 2000 गोटा खसी, बोका 1000 गोटा च्याङ्ग्रा ल्याउने हाम्रो लक्ष्य हो। गत वर्ष भन्दा खाद्यान्नदेखि सम्पूर्ण कुरामा चाहिँ मूल्य वृद्धि भएको छ। तर हामीले चाहिँ उपभोक्ताको हितलाई पनि मध्यनजर गरेर यस वर्ष पनि च्याङ्ग्राको पनि खसी, बोकाको पनि गत वर्षकै मूल्यमा हामीले बिक्री गरिरहेका छौँ। प्रति केजी खसी, बोका 670 मा उपलब्ध गराएका छौँ भने च्याङ्ग्रा 1250 मा उपलब्ध गराएका छौँ। भीड़भाड़ चाहिँ हिजो भन्दा आज क्रमिक रूपमा वृद्धि हुँदै गएको छ र आज भन्दा भोलि भन्दा पर्सि उपभोक्ताको माग पनि र भीड़भाड़ पनि अलि बढ्ने हुन्छ। कम्पनीले अन्य सामान जस्तो खसी, बोकाको अनलाइन बिक्री वितरण भने गरेको छैन। आफै आएर रोजेर हेरेर लैजाँदा उपभोक्तालाई फाइदा पुग्ने भएकाले अनलाइन बिक्री वितरण व्यावहारिक नदेखिएको कम्पनीले जनाएको छ। सरकारले किसानले उत्पादन गरेका खसी, बोका किनिदिएर उपभोक्ताको हितलाई मध्यनजर गर्दै नवमीसम्म सस्तो मूल्यमा खसी, बोका तथा भेडा च्याङ्ग्रा बिक्री वितरण गर्ने जनाएको छ। सहकर्मी कल्पना दाहालसँगै सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
दिगो विकास तथा सुशासन समितिले दशैं तिहार छठ लगायतका चाडपर्वहरूमा यातायात व्यवस्थालाई थप व्यवस्थित सुरक्षित र प्रभावकारी बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकले चाडपर्वको समयमा राजमार्ग लगायतका क्षेत्रहरूमा ट्राफिक व्यवस्थालाई थप प्रभावकारी बनाउन, सहज रूपमा टिकट प्राप्त गर्ने व्यवस्था गराउन र सीट अनुसार यात्रुको संख्या बढ़ी भए नभएको अनुगमन गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति प्रकाश पन्थली जानकारी दिनुभयो। समितिले बजारमा सामानको कृत्रिम अभाव एवं कालो बजारी नियन्त्रण गर्न र शान्ति सुरक्षालाई मजबूत बनाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ। निर्वाचन आयोग र युरोपियन युनियन बीच विगत 2 दशक यता निर्वाचन व्यवस्थापनमा भएका कार्यहरूको समीक्षा गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग युरोपियन युनियनका राजदूत लोरेन्जो भेरोनिकले हिजो निर्वाचन आयोगमा गर्नु भएको भेटमा विगतको समीक्षाका साथै आगामी दिनमा द्विपक्षीय सम्बन्धलाई थप प्रभावकारी बनाउने विषयमा छलफल भएको निर्वाचन आयोगले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले इजिप्ट हुँदै गाजामा सहायता प्रवेश गर्न दिने भएको छ। इजरायलको प्रधानमन्त्री कार्यालयका अनुसार अवरूद्ध प्यालेस्टाइनी इलाकामा खाद्यान्न, पानी र औषधि मात्र प्रवेश गर्न दिइनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनको आग्रहलाई ध्यानमा राख्दै इजरायली इजिप्ट मार्फत मानवीय सहायता आपूर्तिमा अवरोध नगर्ने प्रधानमन्त्री कार्यालयले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै जानकारी दिएको बताइएको छ। अमेरिकी राष्ट्रपति बाइडेनले अक्टोबर 7 मा भएको आक्रमणपछि इजरायललाई दिँदै आएको समर्थन थप सशक्त पार्ने भन्दै प्यालेस्टिनी राज्य निर्माण गर्ने लक्ष्यमा आफ्नो प्रतिबद्धता व्यक्त गर्नु भएको छ। बाइडेनले इजरायल र प्यालेस्टिनी जनता दुवै सुरक्षित सम्मानका साथ बाँच्नका लागि शान्तिको बाटो अपनाउनु पर्नेमा जोड़ दिनुभयो। इजरायल पुग्नु भएका अमेरिकी राष्ट्रपति बाइडेन र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बीच भएको भेटवार्तामा बाइडेनले गाजामा सर्वसाधारणको मृत्यु हुन नदिन अमेरिकाले इजरायलसँग मिलेर काम गर्ने बताउनु भएको छ। इजरायलको तेल अभिवमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँगको भेटपछि अमेरिकी राष्ट्रपति बाइडेनले निर्दोष नागरिकहरूलाई थप त्रादसी रोक्नका लागि साझेदारहरूसँग काम जारी राख्ने बताउनुभयो। चीनका राष्ट्रपति शी जिङपिङले चीनको उच्च गुणस्तरको बेल्ट एण्ड रोड कोअपरेशनको संयुक्त प्रयासलाई सहयोग गर्ने एक प्रमुख कदमका रूपमा हरित विकासलाई निरन्तरता दिइने बताउनु भएको छ। राष्ट्रपति शीले हरित पूर्वाधार, हरित ऊर्जा, हरित यातायात जस्ता क्षेत्रमा सहयोगलाई अझ विशेष बनाउँदै बीआरआई इन्टरनेशनल हरित विकास गठबन्धनलाई सहयोग बढ़ाउने बताउनुभयो। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले गत जेठदेखि असोजसम्ममा 11 अर्ब 80 करोड़ 28 लाख रुपियाँ बराबरको विद्युत भारततर्फ निर्यात गरेको छ। प्राधिकरणले देशभित्र खपत गरी बचत भएको वर्षायामको विद्युत यस वर्ष गत 28 जेठबाट भारतीय बजारमा बिक्री शुरू गरेको थियो। प्राधिकरणले चालू आर्थिक वर्षको साउन, भदौ र असोज गरी 3 महिनामा 9 अर्ब 64 करोड़ 54 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात गरेको जनाएको छ। असोज महिनामा मात्रै 4 अर्ब 2 करोड़ 35 लाख रुपियाँको विद्युत भारत निर्यात भएको प्राधिकरणले उल्लेख गरेको छ। 3 महिनामा भारततर्फ निर्यात गरिएको विद्युतको औसत दर प्रति युनिट 10 रुपियाँ 27 पैसा रहेको छ। गत जेठ महिनाका 5 दिनमा 40 करोड़ 5 लाख र असारमा 1 अर्ब 75 करोड़ 70 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात भएको थियो। साउन महिनामा 2 अर्ब 14 करोड़ 33 लाख, भदौमा 3 अर्ब 47 करोड़ 85 लाख र असोजमा 4 अर्ब 2 करोड़ 35 लाख रुपियाँको विद्युत भारतीय बजारमा निर्यात भएको प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा 522 मेगावाट र एनबीभीएनलाई 110 मेगावाट गरी कुल 632 मेगावाट विद्युत भारत निर्यातका लागि स्वीकृति पाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिलेको अवस्थालाई हेर्दा यस वर्ष करिब 16 अर्ब रुपियाँ बराबरको विद्युत भारत निर्यात हुन सक्ने बताउनुभयो। चालू आर्थिक वर्षको पहिलो त्रैमासमा मुलुकको राजस्व संकलन र बजेट खर्च दुवैको अवस्था न्यून देखिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार असोज मसान्तसम्ममा सरकारले वार्षिक लक्ष्यको 15.93% राजस्व संकलन गरेको छ भने 16.88
0.02% मात्र बजेट खर्च भएको छ। पहिलो त्रैमासको अवधिमा 2,80,57,57,25,00,000 बराबर बजेट खर्च भएको छ, जुन खर्च वार्षिक विनियोजनको 16.2% बराबर हो। यस अवधिमा सरकारले चालुतर्फ 18.69, पुँजीगततर्फ 5.9 र वित्तीय व्यवस्थातर्फ 16.05% बजेट खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कमा उल्लेख छ। 3 महिनामा राजस्व संकलन 2,34,63,24,00,000 बराबर भएको छ, जुन वार्षिक लक्ष्यको 15.93% बराबर हो। बुधबार नेपाल शेयर बजारको नेप्से परिसूचकमा उच्च अंकको वृद्धि भएको छ। यस दिन बजारको कारोबार रकम भने उच्च अंकले घटेको छ। यस दिन नेप्से परिसूचक 43.27 अंकले बढेर 1,907.89 बिन्दुमा कायम भएको छ। बुधबार 286 कम्पनीहरूका 37,72,023 किता शेयरहरू 93,48,94,000 मूल्यमा किनबेच भएका छन्। बुधबार 210 कम्पनीहरूको शेयर मूल्य बढ्दा 10 कम्पनीको मात्रै घटेको छ भने सबै समूहका उपसूचकहरू बढेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत पोखरा महानगरपालिका 22 स्थित ठूला ढुङ्गामा सिद्धार्थ राजमार्ग तरकारी पकेट क्षेत्र तथा संकलन केन्द्र बुधबारदेखि सञ्चालनमा आएको छ। किसानलाई व्यावसायिक कृषिप्रति आकर्षित गर्दै छरिएका कृषिजन्य उत्पादन संकलन गरी त्यसको बजारीकरणमा सहयोग पुर्याउने लक्ष्यका साथ पोखरा महानगरपालिकाको सहयोगमा त्यहाँ भवन निर्माण गरी संकलन केन्द्र सञ्चालनमा ल्याइएको हो। केन्द्रको शुभारम्भ गर्दै पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले उत्पादन वृद्धि गरी कृषिजन्य सामग्रीमा आत्मनिर्भर बन्दै जाने लक्ष्य अनुरूप महानगरले कृषि क्षेत्रलाई प्राथमिकताका साथ अघि बढाएको बताउनुभयो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। त्रिकोणात्मक क्रिकेट सिरिजको पहिलो खेलमा नेपालले युए विरुद्ध शानदार जित निकालेको छ। बुधबार मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले युएलाई 7 विकेटले हराएको हो। नेपालको जितमा कप्तान रोहित पौडेलले शानदार अर्धशतकी इनिङ खेले। उनले 40 बलमा 5 चौकाको मद्दतले नेपालका लागि सर्वाधिक 51 रन बनाए। पौडेलसँग उत्कृष्ट साझेदारी गरेका दिपेन्द्र सिंह ऐरीले समेत 34 रन बनाए। ओपनर कुशल फुर्तेलले 14 र आरिफ शेखले 23 रन बनाएको नेपालको इनिङमा कुशल मल्ल 11 रनमा आउट भएका थिए। युएका अल नासिर र लिलाङ्स केशवानीले समान 1-1 विकेट हात पारेका थिए। पहिले ब्याटिङ गरेको युएले निर्धारित ओभरमा 7 विकेट गुमाएर 140 रन बनाएको थियो। निकै खराब शुरुआत गरेको युएका लागि बासिल हामिदले 51 रनको अर्धशतकी इनिङ खेल्दै टोलीलाई उकासेका थिए। अल नासिरले 32, कप्तान मोहम्मद उबसिमले 17 तथा आसिफ खानले 15 रन बनाएका थिए। अन्य खेलाड़ीले दोहोरो अंकको स्कोर छुन सकेनन्। नेपालका लागि करण केसीले 3 विकेट हात पारेका थिए। गुलशन झाले 2 तथा अविनाश बोहरा र सोमपाल कामीले समान 1-1 विकेट हात पारे। टी20 विश्वकप छनौट खेल्न लागेको नेपालले तयारी स्वरूप सिरिजको आयोजना गरेको हो। सिरिजमा नेपाल, युए र हङकङ समावेश छन्। नेपालले सिरिजको दोस्रो खेलमा बिहीबार हङकङसँग खेल्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाको विशेष साधारण सभाका लागि सी डिभिजनबाट 9 क्लब मताधिकारीका लागि छनौट भएका छन्। बुधबार एन्फा कन्फरेन्समा भएको मतदानबाट विशेष साधारण सभाका लागि 9 वटा क्लब छनौट भएका छन्। एन्फा विधानमा सी डिभिजनबाट 9 क्लबको मताधिकारको प्रतिनिधित्व रहने व्यवस्था छ। सोही अनुसार बुधबार सी डिभिजनको मतदान भएको थियो। अध्यक्ष पंकज विक्रम नेवाङ र महासचिव किरण राई विरुद्ध अविश्वासको प्रस्तावमाथि मतदान गर्ने एन्फाले कार्तिक 23 गते हेटौडाको मकवानपुरमा विशेष साधारण सभा राखेको छ। सोही विशेष साधारण सभाका लागि विभिन्न क्लब, जिल्ला, प्रदेश र संघबाट प्रतिनिधिको छनौटका लागि निर्वाचन प्रक्रिया शुरू भएको छ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशको पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका 1-2 स्थानमा मेघ गर्जन, चट्याङ सहित हल्का वर्षा हुनुका साथै देशको उच्च पहाड़ी तथा हिमाली क्षेत्रका 1-2 स्थानमा हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 11.6 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:06 भयो भने सूर्यास्त भरे साँझ 5:32 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
हिमालको संरक्षण गर्नु विश्वको साझा दायित्व भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। जलवायु संरक्षण बापत नेपालले अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त गर्ने 50 करोड़ रूपैयाँ मुस्ताङ जिल्लालाई दिने घोषणा। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई प्रदेशसभाको 2/3 भन्दा बढ़ीको विश्वासको मत। नेपाल विद्युत प्राधिकरणद्वारा 4 महिनाको अवधिमा करिब 12 अर्ब रूपैयाँको विद्युत निर्यात। चाडपर्वमा यातायात व्यवस्थालाई थप व्यवस्थित, सुरक्षित र प्रभावकारी बनाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई दिगो विकास तथा सुशासन समितिको निर्देशन। र सर्वसाधारणको मृत्यु हुन नदिन अमेरिकाले इजरायलसँग मिलेर काम गर्ने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। इजरायलले इजिप्ट हुँदै गाजामा सहायता प्रदान गर्न दिने। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।